नमस्कार दर्शक बिनीहरू तपाईँले हेर्दै हुन्छ युट्युब च्यानल फास्ट नेपाल यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने होला त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि होला आज हामी दुई हजार पचहत्तर सालको नम्बर वान एक्टर को हो त भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ भिडियोलाई पुरा हेरेर साथ दिनुहोला कुरा सुरु गरौँ स्टार पल शाहबाट पछिल्लो समय पल शाहको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पल शाह एकदमै महँगो नायक रूपमा पनि हामी देख्न सक्छौँ सुपरस्टार पल शाहको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ तर पनि दुई हजार पचहत्तर सालमा भने पल शाहको कुनै पनि फिल्म आएको छैन सुपरस्टार पल शाह यतिखेर नेपाली कथनक चलचित्र वीर विक्रम दुई र हिदेवरी फिल्ममा व्यस्त रहेका छन् यी दुइटै फिल्म टु थाउजन्ड सेभेन्टी सिक्समा देशव्यापी रूपमा रिलिज हुनुभएको छ दुई हजार पचहत्तर सालमा पल शाहको कुनै पनि फिल्म नआए पनि पल शाह एकदमै धेरै चर्चामा भने रहिरहेका थिए सुपरस्टार पल शाहको कुनै पनि फिल्म नआए पनि तर म्युजिक भिडियो भने ब्याक टु ब्याक आइरहेको थियो र दर्शक पनिले म्युजिक भिडियोलाई एकदमै धेरै मन पराइराख्नुभएको थियो भने पल शाहद्वारा अभनित म्युजिक भिडियोले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गरिरहेको थियो जसको कारणले गर्दाखेरि पनि पल शाह एकदमै धेरै चर्चामा रहिरहेका थिए दुई हजार पचहत्तर सालमा पवल साले दुईवटा फिल्ममा काम गर्दैछन् दुई हजार पचहत्तर सालमा पवल साले वीर विक्रम दुई र हिदेवरी फिल्ममा काम गर्दैछन् भने यी दुईटै फिल्म टू थाउजन्ड सेभेन्टी सिक्समा देशव्यापी रूपमा रिलिज हुनुभएको छ विक्रम दुई फिल्मको कारणले गर्दाखेरि पनि पवल शाह दुई हजार पचहत्तर सालमा एकदमै धेरै चर्चामा भने रहिरहेका थिए नेपाली कथनक चलचित्र वीर विक्रम दुई फिल्म जेठ तिन गतिबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ त्यसै गरी अब चर्चा गरौँ धीरज मगरको बारेमा पछिल्लो समय धीरज मगरको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै दे देख्न सक्छौँ भने धीरज मगरले दुई हजार पचहत्तर सालमा नेपाली कथनक चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्मबाट डेब्यु गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि धीरज मगरको क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै बढिरहेको छ दर्शक बिनीले धीरज मरलाई इन्टु मिन्टु इंटु लन्डनमा फिल्ममा एकदमै धेरै मन पराउनु भएको थियो एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो जसको कारणले गर्दाखेरि पनि फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो नेपाल कथनक चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्मको गीत सङ्गीतलाई पनि दर्शक विनीले एकदमै धेरै मन पराउनु भएको थियो भने इन्टु मिन्टु लन्डनमा फिल्मको गीत सङ्गीतले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भएको थियो <्क्णार्णारी> नेपाली कथनक्स चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्मको कारणले गर्दाखेरि नै धीरज मगर दुई हजार पचहत्तर सालमा एकदमै धेरै चर्चामा रहिरहे नेपाली कथनक्स चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्मलाई दर्शक पनि एकदमै दे धेरै मन पराउनु भएको थियो भने यो फिल्मलाई नेपाल बाहिरको दर्शक पनिले पनि एकदमै धेरै मन पराउनु भएको थियो एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने यो फिल्मले नेपाल बाहिर पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो त्यसै गरी अब चर्चा गरौँ सलिन बानियाको बारेमा सुपरस्टार सलिन बानियाको पछिल्लो समय क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ सलिन बानियाले नेपाली कथनक चलचित्र एमिर हजुर टूबाट डेब्यू गरेको हो भने नेपाली कथनक चलचित्र एमर हजुर टू फिल्म सुपरहिट साबित भएपछि सलिनयन बानियाको क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै बढेको थियो दुई हजार पचहत्तर सालको हालसम्म सलिनन भनेको कुनै पनि फिल्म रिलिज भएको छैन भने सलिनन भनेको नेपाली कथनक चलचित्र यात्रा फिल्म चैत्र उन्तिस गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ नेपाली कथनक चलचित्र यात्रा फिल्मको कारणले गर्दाखेरि पनि सलिनन भन्या दुई हजार पचहत्तर सालमा एकदमै धेरै चर्चामा रहिरहेका छन् सुपरस्टार सलिन बनेदार अग्नि चलचित्र एमएर हजुर टू फिल्म रिलिज भएको डेढ वर्षभन्दा पनि बढी भइसकेको छ जसको कारणले गर्दाखेरि पनि यतिखेर सलिन बनेका फ्यानहरू यात्रा फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् पछिल्लो समय यात्रा फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यात्रा फिल्मको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेको छ सा दर्शक पनि गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यात्रा फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ तर सलिन मानियाको नि एकदमै धेरै चर्चा भइरहेको छ सलिन बानलाई यात्रा फिल्ममा हेर्नको लागि दर्शक बहिनीहरू पछिल्लो समय एकदमै धेरै एक साइड भएर बसिरहेका छन् जसको कारणले गर्दाखेरि पनि दुई हजार पचहत्तर सालमा सलिन बानियाको एकदमै धेरै चर्चा भइरहेको छ अब दर्शक बहिनीले यात्रा फिल्मलाई कतिको मन पराउने हो त्यो भने चैत्र उन उन्तिस गतेपछि नै थाहा हुन्छ त्यसै गरी अब चर्चा गरौँ श्रेष्ठको बारेमा पछिल्लो समय आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भइरहेको छ आकाश श्रेष्ठको दुई हजार पचहत्तर सालमा तिनवटा फिल्म रिलिज भइसकेको छ ब्ल्याक राम कहानी त्यसै गरी ड्रिम गर्ल नेपाली कथानक चलचित्र ब्ल्याक र ड्रिम गर्लले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन तर दर्शक पनिले रामी फिल्मलाई भने एकदमै धेरै मन पराउनु भएको थियो नेपाली कथानक चलचित्र राम कहानी फिल्म रिलिज भइसकेपछि आकाश श्रेष्ठको क्रेज फलो डिमान्ड एकदमै धेरै बढेको थियो भने पछिल्लो समय आकाश श्रेष्ठ एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ सुपरस्टार आकाश यतिखेर नेपाली कथनक चलचित्र समालिंस कैलीमोहन फिल्मको सुटिङमा व्यस्त रहेका छन् भने दुई हजार पचहत्तर सालमा आकाश श्रेष्ठ एकदमै धेरै चर्चामा रहिरहेका छन् नेपाली कथनक चलचित्र राम कहानी फिल्म रिलिज भइसकेपछि दर्शक विनीले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहेको थियो जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठ पनि एकदमै धेरै चर्चामा रहिरहेका थिए नेपाली कथनक चलचित्र राम कहानी फिल्म रिलिज भएको लगभग लामो समय भइसकेको छ यतिखेर दर्शक बहिनीहरू आकाश श्रेष्ठलाई नयाँ फिल्ममा हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने अब आकाश श्रेष्ठको चाँडै नै नेपाली कथनक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ भने यतिखेर यो फिल्मको युकेमा धमाधम सायाङ्कन भइरहेको छ दुई हजार पचहत्तर सालमा आकाश श्रेष्ठ पारिश्रमिकको कारणले पनि एकदमै धेरै चर्चामा रहे नेपाली कथनक चलचित्र रामकहानी फिल्म सुपर हिट स्थापित भएपछि आकाश श्रेष्ठको क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै बढेको थियो जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठले नेपाली कथनक चलचित्र सम्हालिन्छ मन फिल्म खेल्नको लागि दस लाख पारिश्रमिक लिएका थिए जसको कारणले गर्दाखेरि पनि दुई हजार पचहत्तर सालमा आकाश श्रेष्ठ पारिश्रमिकको कारणले पनि एकदमै धेरै चर्चामा रहिरहेका छन् त्यसै गरी अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा पछिल्लो समय प्रदीप खड्काको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय प्रदीप खड्का एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ दुई हजार पचहत्तर सालको हालसम्म प्रदीप खड्काको दुईवटा फिल्म रिलिज भइसकेको छ रोज र लभ स्टेसन नेपाली कथानक चलचित्र रोज फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएको थिएन तर यतिखेर प्रदीप खड्काद्वारा अब्ने चलचित्र लभ स्टेसन फिल्म चैत्र बाइस गतिबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा तिन दिन पार गरिसकेको छ तिन दिन पार गरिसक्दाखेरि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ पछिल्लो समय प्रदीप खड्काको पारिश्रमिक एकदमै धेरै हाई हामी देख्न सक्छौँ जसको कारणले गर्दाखेरि पनि दुई हजार पचहत्तर सालमा प्रदीप खड्का पारिश्रमिकको कारणले पनि एकदमै धेरै चर्चामा रहिरहेका थिए नेपाली कथानक चलचित्र रोज फिल्म खेल्नको लागि प्रदीप खड्काले पच्चिस लाख पारिश्रमिक लिएका थिए जुन कुराले गर्दाखेरि पनि प्रदीप खड्का एकदमै धेरै चर्चामा रहिरहेका थिए भने यतिखेर प्रदीप खड्काद्वारा अभित पछिल्लो चलचित्र लभ स्टेसन फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ भने यो फिल्मलाई दर्शक बिनीहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ जसको कारणले गर्दाखेरि पनि लभ स्टेसन फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शक बहिनीहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सक्छ सफल रहिरहेको रे छ जसको कारणले गर्दाखेरि पनि प्रदी खड्का एकदमै धेरै चर्चामा रहिरहेका छन् पछिल्लो समय प्रदी खड्काको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ जसको कारणले गर्दाखेरि पनि दुई सालमा प्रदी खड्का एकदमै धेरै चर्चामा रहिरहेका छन् अब चर्चा गरौँ सुपरस्टार स्टार अनमोल केसीको बारेमा पछिल्लो समय अनमोल केसीको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अनमोल केसीको हालसम्म छवटा फिल्म रिलिज भइसकेको छ ती छवटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ जसको कारणले गर्दाखेरि पनि अनमोल केसी एकदमै धेरै चर्चामा रहिरहेका छन् पछिल्लो समय अनमोल केसी सबैभन्दा महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ भने दुई हजार पचहत्तर सालको हालसम्म अनमोल केसीको नेपाली कथनक चलचित्र नेपाल क्याप्टेन फिल्म रिलिज भइसकेको छ भने अनमोल केसीको एमिर हजुर थ्री फिल्म चैत्र उन्तिस गते देशव्यापी रूपमा रिलिज हुँदैछ नेपाली कथनक चलचित्र क्याप्टेन फिल्म फागुन सत्र गतिबाट देशव्यापी रूपमा रिलिज भएको हो भने क्यापटेन फिल्मलाई दर्शक बिल्नले एकदमै धेरै मन पराइसक्नु भएको छ र यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सु परहिड साबित भइसकेको छ जसको कारणले गर्दाखेरि पनि अनमोल केसी एकदमै धेरै चर्चामा रहिरहेका छन् मेगास्टार अनमोल केसीदार अव्नी चलचित्र क्याप्टेन फिल्मको गीत सङ्गीत र ट्रेलर त्यसै गरी एमेर हजुर थ्री फिल्मको गीत सङ्गीत ट्रेलरले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो दर्शक मिनीले अनमोल केसीदार अवनी चलचित्र क्याप्टेन फिल्म र एमेर हजुर थ्री फिल्मको गीत सङ्गीत ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो भने अनमोल केसीको इन्टरभ्यूहरू पनि युट्युबमा ट्रेन्डिङमा पर्न सफल भएको थियो जसको कारणले गर्दाखेरि पनि अनमोल केसी दुई सालमा एकदमै धेरै चर्चामा रहिरहेका छन् हस् त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा ना, रहन सफल नायक पल् साथ धीरज मगर सलिन्दन बानिया श्रेष्ठ प्रदीप खड्का अनमोल केसी यी मध्ये हजुरहरूलाई कुन नायक नम्बर वान नायक जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै नेपाली फिल्मलाई माया होला नेपाली फिल्म, फिल्म हेर्ने बानी होला नेपाली कलाकारलाई माया होला भन्दै यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला हस् त धन्यवाद